नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समावेशिता समानुपातिक प्रतिनिधित्व बढ्ने गरी संविधान संशोधन हुने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित मिश्रित निर्वाचन प्रणाली विषयक विश्लेषणात्मक छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आन्दोलनबाट स्थापित महिला दलितको प्रतिनिधित्व घटाउने नभई संविधानमा संशोधन गरेर बढाउने दावी गरेका छन्। उनले 10 वर्षको संविधानको अनुभवका आधारमा संशोधन गर्न लागेको भन्दै विशेष गरी निर्वाचन प्रणालीको विषय बहसमा रहेको उल्लेख गरेका छन्। उनले निर्वाचन प्रणालीबाट सबैको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने पनि बताएका छन्। उनले कसैको दबाव र लहरमा नेपाली काङ्ग्रेस प्राप्त उपलब्धिबाट पछाडि नहट्ने बताएका छन्। कि हामी आफ्नै आन्दोलनबाट, आफ्नो अनुभवबाट, आफ्नो नेतृत्वबाट यस्तो निर्वाचन प्रणालीहरू जुन निर्वाचन प्रणालीबाट सबैको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ, हामीले बनाएको संसदमा, हामीले बनाएको वडा गाउँपालिका सबै ठाउँमा महिला दलित मधेसी अल्पसङ्ख्यक सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर बनाएको कुरा कसैको दबावमा कसैको लहरमा हामी यसबाट पछाडि हट्छौँ? यो हामीलाई कसैले बोकाइदिएको भारी हो कि हामीले गरेको नेतृत्व हो? नेपाली कङ्ग्रेस पार्टीले गौरवका साथ यो अभियानको नेतृत्व गरेको होइन, 62-63 आन्दोलनको नेताको सबै हामी सहभागी थियौँ, नेताको। महामन्त्री थापाले 7 बजे सहमति हुनुभन्दा पहिला नै निर्वाचन प्रणाली लगायतका केही विषयमा संविधान संशोधन गर्ने कुरा उल्लेख गरेको बताएका छन्।